एउटा प्रश्न सोधिहाल्न मन लाग्यो, कहीँ कतै तपाईँले भन्नुभएको थियो जस्तो लाग्छ मलाई, 55 वर्षको उमेरपछि राजनीतिबाट अवकाश लिन्छु भन्नुभएको थियो? हो, 55 वर्षपछि हो हो, धेरै समय छैन त त्यसो भए त छैन, 10 वर्ष बाँकी छ, अझ कम 10 वर्ष जति चाहन्छु नि 10 वर्ष. यो 10 वर्षमा के गर्ने प्लान छ? यहाँ त अवकाश त सोच्दै सोच्दैनन् मान्छेले, सपना मात्रै पाल्छन्, भलै अवकाश. जिम्मेवारीको सन्दर्भमा यो 10 वर्षभित्रमा बन्यो भने म नेपालको प्रधानमन्त्री बनिसक्छु, बन्न सकिनँ भने बन्न सक्दिनँ. त्यस पछाडि चाहिँ फेरि त्यो प्रधानमन्त्री बन्ने रेसमा रहनु, कोसिस गर्ने कुरा भनेको चाहिँ अलिअलि मिलाएर मात्रै हुन्छ. त्यसपछि चाहिँ एउटा यो स्वाभाविक फ्लो जुन हुन्छ त्यो रोकिन्छ, मिलाएर हुन्छ. मैले धेरै कुराहरू डेलिभर गर्न सक्दिनँ होइन, पार्टी पनि सायद चाहिँ त्यो 10 वर्षभित्रमा ठिक गर्दै गर्न सक्यो भने पार्टी पनि लिड गर्छु र पार्टीलाई जहाँ पुर्याउनु पर्ने हो थप पार्टीलाई जे कन्ट्रिब्युट गर्नु गरिसक्छु. र त्यो दुई यही प्लेटफर्मबाट मसँग जे जति सोच छ, मैले जे गर्न खोजेको छु, त्यहाँबाट जाँदै गर्दा त्यो त्यो अर्को 10 वर्ष काम गरिसके पछाडि त्यहाँबाट छोडेर जाँदै गर्दा केही न केही लिगेसी मैले छोड्छु, यसको पालामा भएको, यसले यसले गरेको, यसले बनाइदिएको आधार भनेर भन्छ. त्योभन्दा बढी मैले गर्न सक्दै सक्दिनँ. त्योभन्दा बढी मैले गर्ने भनेको नयाँ मान्छेको बाटो बन्द गर्ने हो.